नेकपा माओवादी केन्द्रको अवरोध जारी रहेपछि प्रदेश एक प्रदेश सभाको सोमबारको बैठक पनि अवरुद्ध भएको छ। यसअघि पनि बैठक लगातार चार पटक अवरुद्ध भइसकेको छ। सोमबारको बैठक सुरु हुने बित्तिकै माओवादी सांसदहरूले उठेर विरोध जनाएका थिए। बैठकमा उपसभामुख सरस्वती पोखरेलले सदन सञ्चालनका लागि बस्न आग्रह गर्नुभएको थियो, तर सांसदहरूले उठेर विरोध जनाएपछि उपसभामुख पोखरेलले मंगलबारसम्मका लागि बैठक स्थगित गरेको घोषणा गर्नुभयो। प्रदेश सभाको बाह्रौं बैठकमा भौतिक पूर्वाधार विकास मन्त्री अम्बेर बाबु गुरुङ सदनमा अमर्यादित ढंगले प्रस्तुत भएको र प्रदेश सभा सांसद मोहन कुमार खड्काका विरूद्धमा व्यक्तिगत लालछना लगाउँदै बोलेको भन्दै माफी माग्नुपर्ने माओवादीको माग रहेको छ। यही विषयमा लगातार बैठक अवरुद्ध भए पनि सदन सुचारू गराउनेतर्फ सरकारले ध्यान नदिएको माओवादीको आरोप रहेको छ। प्रदेशसभाको बैठक मंगलबार दिउँसो 1 बजे बोलाइएको छ।